प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तीन मन्त्रालयको जिम्मेवारी। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहेक वन तथा वातावरण, युवा तथा खेलकुद र गृह मन्त्रालयको जिम्मेवारी। आफ्नो पार्टीको माग सम्बोधन नभएसम्म संघ वा प्रदेशको कुनै पनि सरकारमा सहभागी नहुने नागरिक उन्मुक्ति पार्टीको अडान। टिकापुर घटनाका बन्दीहरूलाई रिहा नगरेसम्म सरकारमा सहभागी नहुने। नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्न वामदेव गौतमको चार शर्त। वामदेवले राखेको शर्तमा पार्टीभित्र छलफल गर्ने माधव नेपालको भनाई। राष्ट्रपतिमा राष्ट्रिय सहमति हुने पात्र खोज्नुपर्ने डाक्टर बाबुराम भट्टराईको भनाई। अस्थिर राजनीतिक परिवेशमा देशको अभिभावकीय संस्थाको नेतृत्वमा राष्ट्रिय सहमति हुनु आवश्यक रहेको ठहर। चुनौतीको सामना गर्ने र अवसरका लागि अगाडि बढ्नेहरू मात्रै सफल हुने माधव कुमार नेपालको भनाई। चुनावमा हारजित भइरहने भएकाले नआत्तिन आग्रह। धनकुटामा चलिरहेको मौसममा अत्याधिक भिड बढेपछि च्यापिएर कम्तीमा 13 जना घाइते। घाइतेहरूलाई उपचारका लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइयो। जनता समाजवादी पार्टी नेपाल निकट विद्यार्थी संगठनले बुझायो प्रधानमन्त्रीलाई ध्यान आकर्षण पत्र। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत गर्नुपर्ने माग। जस्तो सुकै अवस्था भए पनि फागुन 28 भित्रै राष्ट्रपतिको निर्वाचन हुनुपर्ने शेखर कोइरालाको भनाई। नत्र देशमा अनिश्चितता जन्मिने चेतावनी। माध्यमिक शिक्षा परीक्षा एसई चैत्र 17 देखि 29 गतेसम्म हुने। बोर्डद्वारा चैत्र 17 गतेबाट सञ्चालन हुने एसईको परीक्षा तालिका पनि सार्वजनिक। पर्वतको मालढुङ्गादेखि म्याग्दीको बेनी बजार जोड्ने मालढुङ्गा बेनी सडक स्तरोन्नतिका काम ठप्प। मालढुङ्गाबाट जलजला गाउँपालिका 8, 7, 4 र 3 हुँदै बेनी जोड्ने सडक निर्माण सामग्रीको अभावमा काम रोक्नु परेको निर्माण व्यवसायीको भनाई। रवि लामिछानेको नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा काठमाडौँमा प्रदर्शन। रविलाई सुनियोजित रूपमा फसाइएको प्रदर्शनमा सहभागीहरूको आरोप। पर्यटन मन्त्री सुदन किराँतीले 1 महिनाको आफ्नो तलब दुर्गम क्षेत्रको विद्यालयलाई दिने। विदा बाहेक 7 दिनमा सङ्कलित रकम, तलब र सचिवालयको 15 दिनको सुविधा समेत जोडेर 6,744 रकम शिक्षामा खर्चिने उल्लेख। माघ 1 गते भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा परि बेपत्ता यात्रुको खोजी कार्य जारी। खोज तथा उद्धार टोलीलाई फिर्ता गर्ने निर्णय गरे पनि खोजी कार्य दैनिक रूपमा भइरहेको प्रहरीद्वारा जानकारी। धनुषामा पिस्तोल बेच्ने र खरिद गर्ने दुवै पक्राउ। पक्राउ पर्नेमा धनुषा मिथिला नगरपालिका वडा नम्बर 6 बस्ने 28 वर्षीय रोशन महतो र बेच्ने 26 वर्षीय शङ्कर महतो रहेको प्रहरीद्वारा जानकारी। सुन्तला खेती भोजपुरका किसानको आम्दानीको स्रोत बन्दै। राम्रो बगान भएका किसानले वार्षिक रु 6 देखि 10 लाखसम्म आम्दानी हुँदा किसान हर्षित। अभिनेत्री एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश। एलिजाको नागरिक उन्मुक्ति पार्टी प्रवेश स्वाभाविक नभई योजनाबद्ध भनेर टिप्पणी पनि सुरु। कञ्चनपुरमा अटो रिक्सा दुर्घटना हुँदा 1 जनाको मृत्यु। मृत्यु हुनेमा सरोज रिमाल रहेको उल्लेख। घटनामा 2 जना घाइते। पछिल्लो 24 घन्टामा गरिएको कोरोना भाइरसको परीक्षणमा कसैमा पनि संक्रमण पुष्टि नभएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। हाल नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 15 रहेको उल्लेख। दक्षिण अफ्रिकामा हुने महिला T20 विश्वकपमा सबै महिला अम्पायर हुने। प्रतियोगिता 10 फेब्रुअरीमा सुरु हुने। जेसन रोयको उत्कृष्ट शतकका बावजुद पहिलो एक दिवसीय खेलमा इङ्ल्यान्ड पराजित। दक्षिण अफ्रिका 27 रनले विजयी। पोखरामा सञ्चालित टाइगर कपको तेस्रो संस्करणको उपाधि गण्डकी प्रदेशले जित्यो। विभागीय टिम एपिएफलाई 3-2 सेटमा पराजित। डुङ्गा चढेर क्युबाबाट संयुक्त राज्य अमेरिकाका लागि हिँडेका 5 जना क्युबाली आप्रवासीको डुबेर मृत्यु। अन्य 12 जना बेपत्ता। पूर्वी जेरुसलममा प्रार्थना सभाका लागि भेला भएका श्रद्धालुमाथि बन्दुकधारी 1 प्यालेस्टिनीद्वारा 7 जनाको हत्या। प्रहरीद्वारा आक्रमणकारीको परिवारको सदस्य सहित 42 जना पक्राउ। र अस्ट्रेलियामा रेडियोधर्मी पदार्थ रेडियो एक्टिव सिजिएस 137ले भरिएको एउटा क्याप्सुल हराएको उल्लेख। क्याप्सुल कसैले स्वयंमा क्यान्सर र जलनको सम्भावना हुने भन्दै नसुन अधिकारीहरूको चेतावनी।